Hello guys, hello. So, very long time पछि म ब्लगमा आउँदैछु. सो हाल म अहिले चाहिँ अस्ट्रियामा छु. अहिले म आफ्नो काम सघाएर चाहिँ नि 2 घण्टाको ब्रेक लिनको लागि आइरहेको छु. 2 घण्टाको ब्रेकमा चाहिँ नि म केही खाजाहरू खान्छु. मसँग खाजाहरू छ. सो अनि अहिले रुममा जान्छु र 2 घण्टा रेस्ट गर्छु. फेरि 2 घण्टा पछि आएर चाहिँ म आफ्नो ड्युटी सुरु गर्नुपर्ने हुन्छ. सो खाजा के दिएछ थाहा पनि छैन. के खाने भनेर सोध्छ. अब आफूलाई यहाँको खानाको डिसको नाम केही थाहा भयो पो. यही पिज्जा बर्गर थाहा छ. पिज्जा बर्गर नि के खानु हो. लास्ट होला नि. हिजो बर्गर एउटा खाएँ. पिज्जा एउटा खाएँ. एउटा पिज्जा त रुममा त्यत्तिकै छ. खाएकै छैन. कस्तो खानै मन नलाग्ने के लास्ट त्यही भएर नेपालबाट खानेकुराहरू त ल्याएको छु. तर खाने टाइम चाहिँ पाइरहेको छैन. मान्छे विदेश भन्छ. देखियो विदेश पनि. देखियो विदेशको सिस्टम पनि. युरोपको सिस्टम पनि. सो रमाइलो त रमाइलो छ. यहाँ सबै सिस्टमेटिक छ. टाइममै काम गर्ने, टाइममै ब्रेक पाउने. खाना एउटा चाहिँ राम्रोसँग व्यवस्थित भने यार. अरू त सब ठिक छ. सो ठाउँ चाहिँ एकदमै बबाल छ है. हेर्नुहोस् ठाउँ चाहिँ यस्तो छ. सो एकदम रमाइलो के ठाउँ चाहिँ नि. चारैतिर हिमाल यो चाहिँ नि अस्ट्रियाको एकदमै एउटा कुनामा रहेको गाउँ हो. सो गाउँ भए पनि ठाउँ चाहिँ नि एकदम रमाइलो छ. यो चाहिँ चारैतिर होटेल मात्र कि यहाँ यो सब होटेल हो. घर चाहिँ छैन यहाँ. सो यिनीहरू सब होटेल हो. स्केट गर्नेहरू हेर्नुहोस् त्यहाँ. यो सबै स्केट गरिरहेको. सो अनि यो केबल कारहरू ननस्टप चलिरहेको हुन्छ. वहाँ माथि पनि होटेल छ. सो ठाउँ चाहिँ नि हेभन नै हो. वहाँ माथि पनि एउटा होटेल छ. माथि टुप्पोमा पनि एउटा होटेल छ. यो केबल कार स्टेसन हो. सो ठाउँ र बस्ने रुम धेरै टाढा छैन. जम्मा 5 मिनटको जति मात्र डिफ्रेन्स छ. सो जाँदैछु म अहिले रुमतिर. म मेरो रुम पनि देखाउने छु र तपाईँहरूलाई कस्तो ठाउँमा राख्यो हामीलाई भनेर. म चाहिँ अहिले 5 मिनटको हिँडाइमा मेरो रुममा आइपुगेँ. सो यो पछाडि देख्नुहुन्छ यो जेएमएस लेखिराखेको अपार्टमेन्टमा हो मेरो रुम. सो म अहिले रुममा आइपुगेँ. यहाँ मेरो खाजा छ. हेरौँ है त खाजा के दिएको रहेछ. यो खैरे खाजा हो. वाट इज दिस. के हो यार. यो केही थाहै छैन के हो यिनीहरूले के दिन्छ. बर्गर पिज्जा मात्र खुवायो भनेर आज चाहिँ मैले अर्कै खाजा मागेको. सो यहाँ चाहिँ के पोटेटो चिज र चिकन रहेछ. अनि के रहेछ त. यता चाहिँ नि भेजिटेबल रहेछ. आज चाहिँ नि केही होला जस्तो छ है. आज चाहिँ केही होला जस्तो छ. खाइदिउँ. हेर न यिनीहरूको खाजा यार. एउटा आलुमा थोरै चिकन हालेर खाजा खान्छ यार यिनीहरू. के हो यो रातो डिब्बामा चाहिँ के दिएर रहेछ त. के दिन्छ यार यिनीहरूले. के हो फेरि यो केही थाहा छैन. देखाउँछ है त. हेर्न यो के हो यो. चिकन र आलु दिएको छ. मियोनिज बनाउँदा मियोनिज पनि होइन. यो
यहाँ सल्लाह दिएको छ सो यही भयो भने मिठो मानेर खानुपर्छ खत्रै भोक लागिसक्यो यार सो मैले चाहिँ खाता र चम्चा पनि ल्याएँ के रहेछ त यो कस्तो कस्तो खान्छ यार यिनीहरूले त ओ मन परेन यार मलाई यो चिकन चाहिँ एकचोटि ट्राई गरौँ लास्ट ठुल्ठुलो पिस चिकन दिने रहेछ धन्न चिकन चाहिँ खाना एकेको भएछ अनि यो पनि त्यस्तै होला कि भन्ने उठ्यो सलादमा पनि मिठै रहेछ सलादमा के मिसाएको छ खोइ साथीहरूले मिठो चाहिँ टेस्ट चाहिँ मिठो रहेछ सलादमा चाहिँ आज बल्ल हल्का स्वाद नआउला भनेर नेपालमा चाट मसला बोकेर आएको छु है गाइस मसँग यसमा चाट मसला छर्किन्छ नेपाली स्वादमा खाइन्छ दामी हुने रहेछ दामी हुने रहेछ ल अब चाहिँ ट्राई गरौँ है त अब कस्तो हुने रहेछ अब चाहिँ ट्राई गरौँ सुनमाथि सुगन्ध भयो नि अहिले चाहिँ हो यो अब एकचोटि योसँग ट्राई गर्छु है त म खासै मिठो त छैन त्यही भने अलिकति थोरै एकदम थोरै है मैले थोरै मात्र लिएको छु कस्तो हुँदो रहेछ ट्राई गर्न फाइनली म रुममा आइपुगेर नि खाजा खाइसकेँ सो म अब चाहिँ तपाईँहरूलाई रुम देखाउने छु यो चाहिँ मेरो रुम यो चाहिँ मेरो बेड अनि यो चाहिँ मेरो टिभी यो मेरो लकर मेरो रुमबाट चाहिँ यस्तो भ्यू देखिन्छ गाइज सो मेरो रुमबाट देखिने भ्यूहरू हो यिनीहरू सो रमाइलो चाहिँ रमाइलो अनि बाथरुम पनि डरै दिएको छ साथीहरूले यो चाहिँ नि बाथरुम यो चाहिँ नि हाम्रो बाथरुम यो बाथटब यस सो यो चाहिँ नि हाम्रो किचन यता नि यहाँनिर आएर यहाँ ओभन हेर न ओभन यो चाहिँ ओभन सो यो चाहिँ फ्रिज यो चाहिँ नि हामीलाई चाइनिज रमाइलो हुने रहेछ ठिकै हुने रहेछ जे होस् सोचेको जति सोचेको थिएँ त्योभन्दा नि बेस्टै लाग्यो मलाई चाहिँ अब थाहा छैन अरूलाई के कस्तो हो मलाई चाहिँ बेस्ट लाग्यो सो हेर न म एउटा चिज देखाउँछु यार तपाईँहरूलाई के को छाला हो यो के को छाला हो यो ल नभन त गाइस के को चाहिँ छाला होला यो प्लिज गेस्ट गर्नु होला र कमेन्टमा लेखिदिनु होला यो पक्कै यसको छाला होला भनेर सो अहिले मेरो ब्रेक सक्यो र म फेरि ड्युटीतिर जाँदैछु मेरो ठ्याक्क रुमको पछाडि हेर न यार यहाँ त यो कस्तो यो तल यो रोडभरि हेर न आइस चिप्लो हुने कि लास्ट चिप्लो हुने भने दिमाग खराब गरिदिन्छ मेरो पछाडि मेरो अगाडिको भ्यू एकचोटि देखाउँछु है त ल हेर गाइस ल हेर मेरो अगाडिको यो हिउँ सोर्ने डोजर है यो हिउँ सोर्ने डोजर शान्त सुन्दर वातावरण क्या चिल छ ल सब पाहाडमा यसरी केबल कार चढ्छ चारैतिर हिमाल बाहेक अरू केही छैन सो अब ड्युटीतिर जाँदैछु के गर्ने ड्युटी गर्दै गर्दा पनि भिडियो त बनाउनु मन लाग्छ मोबाइल त छुन नपाउने ड्युटी आवरमा छुन नपाउने भन्दा नि छुन त पाउँछ
तर चलाइराख्नु नपाउने नि ननस्टप काम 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 कडा रहेछ युरोप त्यतिकै विकास भएको होइन रहेछ नि लास्ट त्यो हुन्छ नि सिस्टमेटिक के सबै कुरा नै सिस्टमेटिक हुन्छ टाइममै खाने टाइममै होइन काम गर्नुपर्ने टाइममै सबै कुराहरू के हरेक नै टाइममै के भने हाम्रो नेपालमा जे गर्न नि पाइ जस्तो गर्न नि पाइ मन लाग्यो गऱ्यो मन नलागे नगर्यो यहाँ त कहाँ त्यस्तो भन्न पाउँछ र हैट मन लाग्यो नि गर मन के भन्छ रे मन लाग्यो के भन्छ मन नलागे नि गर मन लाग्यो नि गर खतरा रहेछ यहाँ सिस्टम म अहिलेको बाटो नआइकन अहिले सर्टकट लिन खोजिरहेको छु तर यहाँबाट अस्ति लडेँ कि म चिप्लेर अनि त्यही भएर मलाई यो बाटो हिँड्नै मन लाग्दैन भने चिप्लेर लडेर क्या साइको यसो घुम्न अल्छी लाग्यो मलाई चिसोले यसो अल्छी लागेर चाहिँ म अहिले सर्टकट लिने ट्राई गरिरहेको छु यहाँबाट झर्नुपर्ने हुन्छ यहाँबाट झर्नुपर्ने हुन्छ म यो सबै स्केट गरिराख्नेहरू यहाँबाट झर्नुपर्ने हुन्छ म कोही कसरी स्केट गरिरहेछन् साथीहरू कडा यो सर्टकट पनि लिउँ कि नलिउँ भइरहेछ यार अस्ति लडेदेखि यहाँ सर्टकट लिनै डर लागिरहेछ कि मलाई तैपनि पनि आज एकचोटि फेरि ट्राई गर्छु म आज त नलडेला कि भनेको झन्दै यार यहाँ हेर न ऊ त्यो सानो नानीले स्नोम्यान बनाउँदैछ अस्ति क्युट एकछिन है त म एकछिन तल झरेँ यसरी स्केट गर्दा नै क्या रमाइलो कि यहाँ हेर्दै रमाइलो न त रहर छ यार तर के गर्ने मैले गर्नै आउँदैन लल्ला भने टेन्सन यहाँहरू त क्या मजाले गर्दिनँ क्या स्केट पनि हेर्नु ल कस्तो साथीहरू सब स्केट गर्नेहरू मात्र यहाँ त यो त यहाँ युरोपमा मलाई एउटा मजा लागेको कुरा के भन्दाखेरि चाहिँ नि यो स्केट गर्नुको लागि चाहिँ हेर न शुद्धहरू पनि त्यत्तिकै स्केट गर्छ बच्चाहरू पनि सबजना के हेर न यो सानो बच्चालाई समेत स्केट गराउनु लाग्छ यस्तो सानो बेलादेखि नै यस्तो गराउने रहेछ अनि ठुलो भएपछि यिनीहरू पर्फेक्ट हुँदैन त पर्फेक्ट भइहाल्छ नि क्या रमाइलो कि हेर न ल है सो हाम्रो साथीहरू दामी हेर न ल बाटोमै त्यो दोजोर ल्याएर होइन यो हिउँ परेको ठाउँलाई चाहिँ पुरै त्यो स्केट गर्ने बनाइदिएछ कि यो चाहिँ नि सरकारले नै यो टुरिस्ट एरिया भनेर छुट्याएर चाहिँ यसरी बनाइदिएको रहेछ त्यो दामी के लास्ट दामी के गर्ने ल युरोपियन सरकार अनि हाम्रो नेपाली सरकार यहाँ स्केट गर्न गाह्रो भयो भने चाहिँ नि यहाँ हेर्नु न यता छेउमा यो चेनको धरि राखिदिएको छ कि स्केट गर्न गाह्रो हुनेलाई यहाँ राखेर सरर बग्ने गरी रमाइलो के यहाँ ठाउँमा अब हिँड्ने नै बाटोमा हिँड्ने नै मजैहरू के हेर न यहाँ हिउँ तातै यहाँ त क्रिसमस पनि लाग्नु थालेछ यार खतरा डेकोरेसन हुने रहेछ त यहाँ त बब्बाल क्रिसमस मनाउने रहेछ भने यहाँ त मान्छेले अहिलेदेखि नै के कस्तो दामी एउटा टाइम हुने रहेछ यहाँ 4 बजे ठ्याक्क 4 बजे चाहिँ नि त्यो क्रिसमसको म्युजिक बजाउने रहेछ त्यो के भन्छ अरे त्यसलाई कस्तो ठ्याक्कै भन्न आएन मलाई कस्तो दामी के म त अस्ति फर्स्ट टाइम सुनेकोमा त म त सक भएको के त्यो ओहो कस्तो फिल्ममा मात्रै हेर्न पाइन्थ्यो रियलमा हेर्न पायो भनेर म चाहिँ एकदम खुसी थिएँ कि त्यो दिन ओहो ल ठिक छ गाइस म होटल पुग्न लागेँ सो अब होटल पुग्न लागिसकेपछि चाहिँ मैले बन्द गर्नुपर्ने हुन्छ क्यामेरा चलाउन पनि मोबाइल हेर्न पनि सो मेरो होटल फेरि लास्ट भिन्टेज रहेछ कि एकदम सो हुन्छ नि त्यो एकदम पुरानो टाइपको कि एकदमै भिन्टेज ठाउँ चाहिँ तर एकदम सुपर रहेछ
लास्ट दामी रहेछ ल म होटेल पुग्न आएँ ऊ त्यहाँ छ ल म तपाईँहरूलाई देखाउँछु है त होटेल फाइनली म होटेल आइपुगेँ मेरो होटेल देखाउँछु है त म यही हो मेरो होटेल अनि यो चाहिँ नि यहाँ केबल कार यो चाहिँ साथी काम गर्ने होटेल म काम गर्ने होटेल चाहिँ यही हो लेटर स्ट्यान्ड होटेलको नाम हेर्न हेर्दै क्या भिन्दै जस्तो देखिने कि भित्र त झन् पुरै भिन्दै छ भने के हो गर्ने भिडियो खिच्न मिल्दैन देखाउन मिल्दैन तनाव पो छ त हो सो गाइस आजलाई यति नै भयो यदि भोलि पनि फुर्सद मिल्यो र भिडियो बनाउने मौका पायो भने म स्योर भिडियो बनाउँछु तपाईँहरूलाई इन्फर्म गर्छु है त ओके बाई